हजुरको त सजिलो भयो। अरू सरहरूले झन् एसिसमेन्ट दिलाङमा नि झन् ओडा होला। अरे मैले त 18 त गराउन नि कहिले। अझै अरू 4वटा छ। के भयो सुनिल? अझै अरू 4वटा छ त। ए ल मेरो स्लाइड सेयर भएको छ। बस ल है त सुन, त्यो के अरे मैले यो फिगरलाई डिस्क्राइब गर्छु। फिगरलाई डिस्क्राइब गरिसकेपछि तिमीहरूको बुकमै भएकोलाई तिमीहरूले हेर्दा पनि हुन्छ, नत्र मैले फिगरलाई डिस्क्राइब गरेको अनुसार तिमीहरूले आफूले लेख्दा पनि हुन्छ। पोइन्ट चाहिँ अहिले जस्ट एउटा यो फिगरलाई कसरी लेआउट गर्ने, तिमीहरूको के अरे सिलेबसमा भएको अनुसार पनि बिल्डिङको फाउन्डेसन लेआउट छ, अथवा बिल्डिङको स्ट्रक्चर भन्नुको मतलब पनि एउटै हो। किनकि फाउन्डेसनको लेआउट भइसकेपछि त्यसकै रूपमा हाम्रो बिल्डिङ कन्स्ट्रक्सन हुन्छ भनिसकेपछि त्यसको मेन अथवा मेन टास्क भनेको चाहिँ बिल्डिङमा सेटिङ आउट गर्दा चाहिँ त्यसको फाउन्डेसन हो। अब आज हाम्रो टपिक हिजो चाहिँ जसरी सिवेर पाइपको भनेर हामीले पढेका थियौँ, यसमा तिमीहरूले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ के थियो भन्दा, एउटा यो बटमको यो 4 नम्बर फिगरको अथवा राइट ह्यान्ड साइडको तलको बटमको फिगरको यो क्रस हेड भन्ने कुरा बुझ्न पर्ने थियो र एउटा बर्निङ रड भनेको यो बिचको टी, यसलाई चाहिँ सार्न मिल्छ भन्ने तरिकाले बुझ्न पर्छ भनेको थिएँ। भनेपछि त्यसपछिको थर्ड फिगरलाई चाहिँ हेर्दाखेरि माथि डट डट लाइनले चाहिँ बर्निङ रड देखाएको छ, अनि त्यसपछि त्यहाँ त्यही बर्निङ रडको तलपट्टि चाहिँ डट डट लाइनले चाहिँ त्यति जान्नुपर्ने छ खनेर, किनकि तलले हेर त लाइन अफ एक्जाभेसन र डेप्थ रिक्वायर्ड भनेको छ। ठ्याक्क त्यही भाग चाहिँ कटिङ गरिसकेपछि त्यो 3 भन्ने पोइन्ट लेखेको छ बर्निङ रड, त्यसको टप सर्फेस आइसकेपछि हामीलाई त्यो ठाउँमा हामीले गर्न पर्ने कटिङ हामीलाई पुगेको छ भन्ने चाहिँ हामीले त्यसरी बुझ्छौँ भनेको थिएँ। भनेपछि यो 1 र 2 पोइन्टलाई चाहिँ हामीलाई जति स्लोपमा यो 1 भन्ने पोइन्टमा क्रस हेड हुन्छ, 2 भन्ने पोइन्टमा क्रस हेड हुन्छ, अनि यो डट डट अथवा यो कन्टिन्युस लाइनले के देखाएको छ भन्दा हामीले त्यो ठाउँमा कुन डिग्रीमा अथवा कति स्लोपमा चाहिँ हामीले कटिङ गर्न पर्ने छ भन्ने कुरा चाहिँ त्यो स्लोपले देखाउँछ भनिसकेपछि त्यसैमा हामीले बर्निङ रडको चाहिँ यो टी भन्ने सेक्सनलाई तल माथि सार्न मिल्छ। अब कुन पोइन्टमा कति तल कति खन्न पर्ने हो, भयो कि भएन भने त्यो गाली त्यो बर्निङ रड हेरिन्छ, यदि भएन भने कटिङ गर्न पर्ने भने कटिङ गरिन्छ, फिलिङ गर्न पर्ने चाहिँ फिलिङ गरिन्छ भनेर यति यसको मेन टास्क केही पनि थिएन। अनि अब त्यसपछि अब हाम्रो आउँछ के त भन्दा बिल्डिङ फाउन्डेसन। कतिपयले त साइडमा आफ्नै घर पनि बनाइसकेको होला अथवा बनिरहेको हुनसक्छ, तिमीले जान्ने बुझ्ने भएपछि बनेको थियो होला, नत्र भए चाहिँ धेरै बिल्डिङहरू, किनकि इन्फ्रास्ट्रक्चरको सबैभन्दा बढी ऱ्यापिडली बन्ने काम भनेकै बिल्डिङ भनेपछि त बिल्डिङ त आफ्नै घर हेर्न पर्छ नि छैन, बाटोमा हिँड्दै 100, 200, 300 कतिवटा देखिन्छ बन्ने क्रममा भनिसकेपछि त्यसको फाउन्डेसन लेआउट गर्दा कतिले के देखेका छौ, धेरैलाई त केही पनि याद छैन होला, त्यही अलिअलि त्यो सेतो चुनाले चाहिँ रेक्टेङ्गल बनाएको याद छ होला, देखेका छौ होला, नोटिस गरेका छौ होला भने कतिले त त्यो पनि गरेका छैन, डाइरेक्ट पिल्लर ठडिएपछि अथवा खाल्टो खनेको देख्छौ कि पिल्लर ठडिएको देख्छौ। अब सानो सानो बिल्डिङ हो भने हामीले इन्स्ट्रुमेन्ट लिएर जाने गरिएको छैन, जाने त्यो सम्भव पनि छैन, किनकि कन्ट्रोल पोइन्टमा बसेर अथवा तिम्रो के अरे सर्भे गरे डाटा सर्भे, जस्तै तिमीले आफ्नै घर बनाउँदाखेरि पनि सर्भे गरेर डाटा दिएर त्यहाँ लेआउट गरिँदैन नि त, त्यहाँ एउटा एप्रोक्सिमेट लेआउट गरिन्छ। एप्रोक्सिमेट भन्नाले चाहिँ मेनुअल लेआउट गरिन्छ, एप्रोक्सिमेट भन्दा पनि मेनुअल लेआउट गरिन्छ। त्यहाँ ठेकदारले चाहिँ आफ्नै हिसाबले लेआउट गर्छ, रसी तन्काएर यताउता गर्ने, दायाँ बायाँ किल्ला सिल्ला गाड्ने देखेका छौ होला सायद। हो, सानो सानो बिल्डिङ छ भने चाहिँ त्यसरी गरिन्छ भने ठुलो इन्फ्रास्ट्रक्चर अथवा लोकल के अरे गभर्मेन्ट लेभलको स्ट्रक्चरहरू अथवा ठुल्ठुलो कम्प्लेक्स बनाउनु छ भने चाहिँ त्यहाँको सोइल स्टडी सहित के गरिन्छ त सर्वेको डाटाले त्यसलाई चाहिँ भोलि लेआउट गर्न पर्ने हिसाबले अथवा लेआउट गर्ने हिसाबले चाहिँ त्यसको सर्वेको डाटा लिएर त्यसलाई लेआउट गरिन्छ। अब अहिले सानो बिल्डिङहरू चाहिँ मेनुअली त्यही रस्सीको मद्दतले गरिन्छ भने ठुलो ठुलो बिल्डिङहरू चाहिँ तिम्रो कन्ट्रोल पोइन्ट अथवा कोअर्डिनेट लिएर चाहिँ टोटल स्टेसनले गर्ने गरिएको छ। अब हामीले चाहिँ टोटल स्टेसनलाई लेआउट गर्ने, यसमा लेआउट भन्दा पनि कसरी सेट आउट गर्ने, पोइन्टहरूलाई कसरी उस गर्ने, लोकेट गर्ने भन्ने कुरा छ। हामीले अहिले चाहिँ मेनुअली नै पढ्छ, सिलेबस अनुसार भएअनुसार मेनुअली पढ्छौँ भन्नाले, अनि त्यसपछि पछि चाहिँ म तिमीहरूलाई टिएसबाटै अब अहिले छैन 4th इयरमा अथवा 3rd इयरमा पछि क्याम्पिङमा चाहिँ त्यो टोटल स्टेसनले लेआउट गर्न सिकाउँछु, पोइन्टहरूलाई कसरी लेआउट गर्ने भनेर चाहिँ टोटल स्टेसनले पनि सिकाउँछु। त्यही भएर अब पहिला सुरुमा मेनुअली गरौँ हामी यहाँ। अब यहाँ हेर तिमीहरू केही नहेर यो फिगरमा के देख भन्दा
यो प्रपोज्ड बिल्डिङ भनेको जुन ह्याच गरिएको छ अथवा एउटा फेन्स जस्तो वायरले चाहिँ क्रस भएर एउटा रेक्टेङ्गल बक्सहरू देखिएको छ, स्क्वायर बक्स सर्टेन एङ्गलमा देखिएको छ, यो भनेको तिम्रो बिल्डिङ बन्ने सेक्सन हो। जहाँ 33 फिट र 21 फिट लेखेको छु नि मैले, यो भनेको 21 फिट अथवा 21 फिट चाहिँ तिम्रो के छ त भन्दा त्यो बिल्डिङको विथ छ भने 33 फिट चाहिँ त्यो बिल्डिङको लेन्थ छ। अब तिम्रो काम भनेको 21/33, यो भनेको विथ र लेन्थ 21/33 को बिल्डिङलाई फिल्डमा लेआउट गर्न पर्ने छ। भनेको मतलब त्यो प्रपोज बिल्डिङ लेखेको बाहेकको जुन लाइन छ नि त्यसभन्दा बाहिरको लाइन के भन्न खोजेको यो रिफरेन्स लाइन और बााउन्ड्री लाइन भन्दा तल 2 मिटर सेटब्याक लेखेको छ, त्यसभन्दा तल अर्को एउटा लाइन छ अनि अर्को लाइन त्यसैसँग कन्टिन्युस भएको अगाडिपट्टि के अरे यतापट्टि वेस्टतिर पनि भएको नर्थतिर पनि भएको त्यो लाइन छ नि कन्टिन्युस जोडेको, माउसले हेर्दा यसरी देखिएको छ। हो यो लाइन चाहिँ तिम्रो यति भनेको तिम्रो आफ्नो जग्गा हो। माउस देखिएको छ नि, हेर माउसको क्रसर हेर यसरी यसरी यो बाहिरको लाइन भनेको तिम्रो बिल्डिङ के अरे आफ्नो तिम्रो जग्गा हो, कति जग्गा छ त्यो हो। अनि यो जुन मैले के अरे फेन्स गरेको छु अथवा ह्याच गरेको छु, यो ह्याच गरेको चाहिँ के हो त तिम्रो भन्दा त्यहाँ तिम्रो बिल्डिङ त्यति ठाउँमा बिल्डिङ बन्यो। अनि यो एसपी भनेको चाहिँ सेफ्टी ट्याङ्क हो भने अथवा सोक पिट हो भने यो डब्लुटी भनेको वाटर ट्याङ्क हो। यसको लेआउट गर्न परेन, तर यो मैले एउटा फिगर तिमीलाई यसरी दिएको हुन्छ अनि तिमीले यो फिगरलाई चाहिँ लेआउट गर्नुपर्छ भन्ने कुरा हो। अब के हुन्छ त भन्दा अब जसरी के त्यो साइड प्लानमा यसरी नै दिएको हुन्छ। हेर यो सेन्टर लाइन अफ दि रोड पनि दिएको हुन्छ, रेफरेन्स लाइन र बाउन्ड्री लाइन पनि दिएको हुन्छ, 2 मिटर सेटब्याक पनि दिएको हुन्छ, त्यसपछि प्रत्येक डाइमेन्सन दिएको हुन्छ। अब यही डाइमेन्सन दिएकोलाई यसलाई हुबहु फिल्डमा सेट आउट गर्नु अथवा लेआउट गर्नु भनेको चाहिँ तिम्रो के हो त फाउन्डेसनलाई लेआउट गर्ने हो अथवा तिम्रो टास्क हो है त्यो। त्यसको लागि सुरुमा के गरिएको हुन्छ त भन्दा सेन्टर लाइन दिएको हुन्छ हामीलाई। सेन्टर लाइनबाट कति दिएको छ हेर त अगाडिपट्टि यता अहिले नर्थर्न साइडतिर मात्र हेर 10 फिट भनेर दिएको छ। सेन्टर लाइनबाट तिम्रो आफ्नो एउटा रिफरेन्स लाइन भन्नाले कस्तो त भन्दा तिम्रो जसरी त्यो कोही कोही ठाउँमा के हुन्छ त भन्दा अगाडिपट्टि बाटो हुन्छ, त्यहाँभन्दा अगाडि एउटा डिपिसी हुन्छ नि, एउटा पर्खाल हुन्छ अथवा रिफरेन्स लाइन हुनाले जे पनि हुनसक्छ। बाटोको साइडमा तिम्रो क्यानेल अथवा तिम्रो ड्रेन हिँडेको हुन्छ नि, ड्रेन बगेको हुन्छ। जस्तै क्याम्पस गेटमा त्यो बाटो गाडी हिँड्ने भागबाट सर्टेन एउटा केही फिटमा छ नि त त्यो ड्रेनको भित्री स्ट्रक्चर भन्छौ कि बाहिरी वाल भन्छौ, त्यो केही फिटमा छ नि, हो त्यसैलाई रिफरेन्स लाइन हुन्छ किनकि त्यो एउटा स्मुथ एउटा स्ट्रेट लाइनमा बनाइएको हुन्छ। त्यही भएर त्यसलाई के गरेको हुन्छ त रिफरेन्स लाइनमा लिएको हुन्छ अथवा बााउन्ड्री लाइनमा लिएको हुन्छ है। भनेको मतलब कोही ठाउँ डिपिसी हुन्छ भने कोही त्यसरी ड्रेनलाई पनि मानिएको हुन्छ, कहीँ चाहिँ तिम्रो छुट्टै मार्किङ गरिएको हुन्छ। जस्तै तिमीले न्यू रोडमा हिँड्दाखेरि चाहिँ बिचको रोडको भागभन्दा बाहिरपट्टि एउटा पहेँलो पनि मार्किङ देखेका हुन्छौ नि, पहेँलो मार्किङ देखेका हुन्छौ, हो त्यसलाई पनि रिफरेन्स लाइन मान्न सकियो। अथवा तिमी त्यो ड्रेनको जुन गटर फुटपाथ हिँड्ने पेडिस्ट्रियन हिँड्ने भाग चाहिँ त्यो रोडको भन्दा के हाइटमा हुन्छ नि, हो त्यो पेडिस्ट्रियन हिँड्नेको एजको भागलाई पनि तिमीले के लिन सक्छौ त रिफरेन्स लाइन लिएको हुन सक्छौ। हो त्यो रिफरेन्स लाइन यसमा नोटिस गरिएको हुन्छ। अहिले जे देखिए पनि अब त्यहाँ उसले गटर लाइन गरेको थियो भने यहाँ गटर लाइन लेख्छ ब्राकेटमा, मैले चाहिँ यहाँ यो डिपिसी नै गरेको हुनाले केही लेखेको छैन, त्यही भएर रिफरेन्स लाइन मात्र लेखेको छु। हो पहिला चाहिँ हामीले के थाहा पाउनु पर्यो त रोडको सेन्टरबाट 10 फिट रिफरेन्स लाइन भनिसकेपछि रोडको सेन्टर लगभग थाहा हुन्छ। कसरी थाहा हुन्छ त भन्दा यति मार्किङ गरिया भने इजिली थाहा भयो। मार्किङ गरेको छैन भने त्यो टोटल पेमेन्ट अहिले जति कालो पत्रे भएको छ त्यसको टोटल विथ नाप्यो र त्यसलाई सेन्टरमा मार्किङ, जस्तै 5 मिटरको टोटल विथ छ भने त्यसलाई 2.5 मिटरमा तिमीले के गर त सेन्टरिङ गर, के अरे त्यो रोडको सेन्टर भन्ने गर। सेन्टर भन्नाले फेरि एउटा मात्र मार्किङ गर, तिम्रो जग्गा भन्दा लेफ्ट ह्यान्ड साइडमा पनि अलिकति बढी राइट ह्यान्ड साइडमा पनि अलिकति बढी बाटो हेरेर त्यो बाटोको दुईटातिर स्टार्टिङ पोइन्ट र लास्ट पोइन्टको के गर त मिड पोइन्टलाई मार्किङ गरिसकेपछि तिमीले के गर्न सक्छौ त त्यो रोडको सेन्टर लाइन पत्ता लगाउन सक्छौ। टोटल अगाडिपट्टि पनि विथ नाप्ने पछाडिपट्टि पनि विथ नापिसकेपछि त्यसको दुईटाको सेन्टर लाइन गरेर त्यो दुईटा लाइन जोडिसकेपछि त रोडको सेन्टर लाइन भयो। अब तिमीलाई सेन्टर लाइन पत्ता लगाउन त गाह्रो छैन, छ भने एजिटी छ, छैन भने पनि यसरी पत्ता लगाउन सक्यौ। त्यसपछि के भनेको छ त भन्दा 10 फिटमा चाहिँ रिफरेन्स लाइन छ भनेको छ। यसै गरी नै जसरी तिमीले रोडको सेन्टर लाइन पत्ता लगायो त्यसरी त्यही सेन्टर लाइनबाट के गर त तिमी पर्पेन्डिकुलर कसरी आउने तिमीहरूलाई थाहा छ। अब त्यो के अरे रोपलाई के अरे टेपलाई स्विङ गरिसकेपछि जहाँ तिम्रो सर्टेज डिस्टेन्स हुन्छ त्यो भनेको त्यो रोडसँग अथवा त्यो लाइनसँग के हुन्छ त त्यो पोइन्ट पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। त्यसै गरी के गर त डिस्टेन्सहरु चाहिँ फिटमा हो। यहाँ मैले के 10 फिट ड्यास 0 इन्च दिएको छ, बुझ्यौ नि? हजुर सर। अनि के गर त भन्दा 10 फिट तिमीले अब एउटा जिरोको सुरुको स्टार्टिङ पोइन्ट पछि 10 फिटमा सबाइसकेपछि के गर त त्यसलाई स्ट्रेच गर, स्याग नहोस् भनेर स्ट्रेच गर। स्ट्रेच गरिसकेपछि के गर्छ त स्विङ गर्छौ। अब तिमीलाई पर्पेन्डिकुलर डिस्टेन्स कसरी हुन्छ भन्ने कुरा त तिमीलाई थाहा छ।
हो स्विङ गरिसकेपछि जब 10 फिट भनेको तिमीलाई त्यो पर्पेन्डिकुलर डिस्टेन्स हो भन्ने सर्टेज डिस्टेन्स हो भन्ने पत्ता लगाइसकेपछि जसरी सेन्टर लाइन मार्किङ गरेका छौ त्यसरी नै जहाँ यही तिम्रो आफ्नो जग्गा अथवा आफ्नो एरिया जति छ त्यसकै सिधा हुनुपर्छ भन्ने भएन। त्योभन्दा बढी लिएर चाहिँ तिमीले के गर्न सक्छौ त रिफरेन्स लाइन एउटा सिधा लाइन के गर्न सक्छौ त ड्र गर्न सक्यौ है। हो अब यो रिफरेन्स लाइन और बााउन्ड्री लाइन कस्तो हिसाबमा आवश्यकता पर्छ त यति यहाँ बाटो छ भने पो तिम्रो रिफरेन्स लाइन चाहिन्छ त। तर साइडमै तिम्रो अहिलेको जग्गा त महँगोको हिसाबले के छ त भन्दा घरहरू आफूले मान्छेहरूले जिरोमा लेभलमा उठाएका हुन्छन्। यति त्यो साइडको बिल्डिङ तिमीले बनाउन पर्ने बिल्डिङको साइडको बिल्डिङ चाहिँ पहिल्यै जिरो लाइनमा छ भने त रिफरेन्स अटोमेटिक छ नि, किनकि घर भत्काउन मिल्दैन केही गर्न मिल्दैन। 2-3 इन्च उसले जग्गा मिचेको छ भने पनि छोडेको छ भने पनि के गर्न पर्छ त त्यसैले हामीले के गर्छौँ त जिरो मानेर अथवा रिफरेन्स लाइन मानेर त्यसलाई अटोमेटिक मानेका हुन्छौँ। अहिले मैले के भनेछु त एकदम एक्सेसिभ केस राखेर भन्न खोजेको यति रोडै छ भने यहाँभन्दा माथि हुँदैन, रोड छ भने चाहिँ कसरी गर्ने भनेर गरेको छु मैले। हो अब यसरी गरिसकेपछि के गर्यो त तिमीले सबभन्दा पहिला सेन्टर लाइन अफ द रोड पत्ता लगायो। त्यसपछि के गर्यो त तिमीलाई त्यही फिगरमा दिएको अनुसार यसरी साइड प्लान दिएको हुन्छ, टोटललाई साइड प्लान भनिन्छ। 10 फिटमा सेन्टर लाइनबाट के छ भने त रिफरेन्स लाइन छ भनिसकेछ भनेपछि तिमीले 10 फिटमा 2-3टा लाइन मार्किङ गरिसकेपछि त्यसलाई राम्रोसँग स्ट्रेच गरेर अथवा रेन्जिङ गरेर के गर्यो त रिफरेन्स लाइन पनि फिक्स गर्न सक्यौ। अब रिफरेन्स लाइन पनि फिक्स गरिसकेपछि के छ त यो 2 मिटर मैले किन मिटरमा लेखेको भन्दा अहिले नेपाल सरकारले यो भूकम्पपछि लागू गरेको मापदण्ड मिटरमा छ, सेटब्याक के अरू के होइन, सेटब्याक चाहिँ मिटरमा छ। सबैमा 2-2 मिटर सेटब्याक राखेको छ। यो सेटब्याक के को हिसाबले राखेको छ नि त त्यो मान्छेहरूले जसरी तिम्रो सबै आफ्नो जमिनहरू अगाडि पनि ओगटेर बनाए, अगाडि सबै बाटोमै बनाए, त्यसपछि साइडमा पनि सबै मिचेर बनाए भन्नाले सेटब्याक राख्ने सिस्टम छ। भूकम्प होस् अथवा तिम्रो भोलि युटिलिटीका भनेको त्यो तारहरूलाई अन्डरग्राउन्ड गर्न पर्ने छ अथवा सरकारले केही त्यस्ता सुविधा जस्तै साइक्लिङहरू राख्ने, साइक्लिङहरू के अरे स्ट्रिट कन्स्ट्रक्सन गर्छ भने चाहिँ त्यो ठाउँमा राख्ने भनेर चाहिँ यसरी मिटरमा राखेको हुनाले मैले पनि यहाँ 2 मिटर सेटब्याक भनेर राखेको छु। अब तिम्रो काम के हो त यो 2 मिटर सेटब्याक छ, हेर 2 मिटर सेटब्याक देखाइएको छ। तिमीले यो लाइन छुटाउन परेन के 2 मिटर सेटब्याक भनेर मैले जस्ट यहाँ तिमीहरूलाई मापदण्ड त्यो कसरी देखाइएको हुन्छ साइड प्लानमा चाहिँ के हो भन्ने कुरा 2 मिटर यसरी दिएको हुन्छ। यो के रहेछ त भन्दा यो मापदण्डै हो एउटा, तर के भन्दा यो मान्छेहरूले व्यक्तिगत युज नगरून्। तर नेपाल सरकारले पनि रोड ल्याएर यहाँ बनाउँदैन कि उसले के गर्छ त भन्दा युटिलिटीका जस्तै यति तारलाई अन्डरग्राउन्ड गर्न छ भने यही 2 मिटर सेटब्याकको ठाउँमा अन्डरग्राउन्ड गर्छ कि उसले। त्यही भएर अहिले तिमीहरूले आफ्नो घरको अथवा कतैको साइड प्लान देख्यौ भने अगाडितिर रोड सर्वेमा पहिला रोडको मापदण्ड हुन्छ, जस्तै रोड कतिसम्म हुने भन्ने कुरा, अनि त्यसपछि चाहिँ सेटब्याक हुन्छ कि 2 मिटर भनेर। यो सबैको ठाउँमा हुन्छ, त्यही भएर मैले पनि यहाँ देखाएको तिमीहरूलाई बुझ्न सजिलो होला पछि प्लान भनेर। अब त्यसपछि के छ त भन्दा त्यसपछि हाम्रो यो बााउन्ड्री कति यो पर्पोज जुन हामीले ह्याच गरिएको भाग छ जहाँ हाम्रो बिल्डिङ बन्छ त्यो बिल्डिङ चाहिँ त्यो रिफरेन्स लाइनबाट 9 फिट 5 इन्च अथवा 9 फिट 5 इन्च चाहिँ के छ त त्यो डिस्टेन्समा छ भनेपछि जसरी रिफरेन्स लाइनलाई तिमीले प्लट गरेका छौ त्यसरी नै यो कर्नरै प्लट गर्न परेन। के गर त भन्दा यो 9 फिट 5 इन्चीमा 2-3टा पोइन्ट गरेर एउटा लाइन अफ साइड ड्र गर अथवा एउटा लाइनलाई एउटा स्ट्रेच गर अथवा एउटा रस्सीले रोपले चाहिँ स्ट्रेच गर। त्यो गरिसकेपछि के भयो त अब तिम्रो बिल्डिङको नर्थर्न साइडको के भयो त भन्दा एउटा लाइन आयो। अब तिमीलाई के थाहा पाउनु पर्ने छ त त्यो लाइनको त्यो पोइन्ट मात्र थाहा पाउनु पर्ने नि, कर्नर पोइन्ट पत्ता लगाउनु पर्ने हो नि त अब तिमीलाई। हो यता जसरी गर्यो तिमीले नर्थर्न साइडमा अब यता लेफ्ट तिम्रो यो फिगरको लेफ्ट ह्यान्ड साइडको नि सेम त्यही गरिसकेपछि पहिला रोडको सेन्टर लाइन छुटाउन सक्छौ। त्यसपछि के भनेछ त 15 फिटमा चाहिँ के छ त यो 30 फिट लेखेको रिफरेन्स लाइन छ, त्यो रिफरेन्स लाइनको के छ त 9.5 इन्चमा के छ त तिम्रो अर्को त्यो पोइन्टको मार्किङ छ भनिसकेपछि फेरि 9.5 इन्चमा यसरी तिमीले अर्को भर्टिकल लाइन ड्र गरिसकेपछि त यताबाट आएको लाइन भनेको यो जुन नर्थ के अरे यो 33 फिटतिरको लाइनबाट आएको लाइन र यो 21तिरको लाइन आएको फिटको लाइनको त लाइन काटिन्छ नि। हो काटिसकेपछि के भयो त त्यो काटिएको जहाँ कर्नर पोइन्ट हो त्यो कर्नर पोइन्ट भनेको तिम्रो पिल्लर बस्नेको अथवा तिमीले घर बनाउन खोजेको अथवा तिम्रो बिल्डिङ स्ट्रक्चरको एउटा कर्नरको पोइन्ट हो भन्ने कुरा यसरी थाहा भयो। हो यसरी काटिसकेपछि त्यो काटिएको पोइन्ट अब तिमीले त काटिसकेपछि त त्यो कर्नर पोइन्ट भन्ने गर्यो, तर काटिएको पोइन्ट तिमीले गरेको प्लट ठिक छ भन्ने त भएन नि, किनकि तिमीले त टेपले मेजरमेन्ट गरिरहेको छौ। त्यो टेप मेजरमेन्ट गर्दा अथवा त्यो टेप स्ट्रेच गर्दा तिमीले सबै एउटै कन्सिस्टेन्सीले गरेका छौ भन्ने त हुँदैन नि। गरेका पनि हुनसक्छौ, मैले छैन भन्न खोजेको होइन, तर तिमीले त्यसमा भेरिफाई गर्नको लागि मैले के भनिरहेको छु भन्दा तिमीहरूलाई बारम्बार क्लासमा के भनिरहेको हुन्छ भन्दा तिमीले गरेको काम
आफूले काम जतिसुकै कन्फिडेन्ट भए पनि भेरिफाई नगरेसम्म चाहिँ आफूले त्यो काम भयो भनेर चाहिँ पछि नछोड्नु है, मैले भनिरहेको छु। त्यसै गरी नै यहाँ पनि हामीले के गरिन्छ त भन्दाले यो रिफरेन्स लाइन पनि यसमा पनि कट हुने भयो नि। जसरी यो पिलरको पोजिसन यो कर्नर पोइन्ट आउँछ त्यसै गरी नै यो रिफरेन्स लाइनको पनि यो कर्नर पोजिसन त आउँछ। तिमीहरूले यो ड्र गर्ने भयो यो, किनकि 15 फिटमा एउटा पर्पेन्डिकुलर लाइन भनेको जहाँ पनि सम्भव जान सक्ने भयो भनेपछि यताबाट पनि 10 फिटमा यो पर्पेन्डिकुलर यसको के अरे पर्पेन्डिकुलर जहाँसम्म गइसकेपछि यो 10 फिट बाई 15 फिटको पनि त कर्नर पोइन्ट आएको छ नि। अनि यसरी नै डिस्टेन्स दिएको छ नि त हामीलाई, भनिसकेपछि त्यसको कर्नर पोइन्टबाट तिमीले त्यो पोइन्ट मेजर गर्दा यो प्लानमा दिए अनुसार 30 फिट 4 इन्च दिएको आयो भने ठिक छ, आएन भने तिमीले गरेको प्लट मिलेन भन्ने कुरा भइसकेपछि के गर्छौ त तिमीले फेरि नै के गर्छौ त्यो पोइन्टहरूलाई जसरी मैले सुरुबाट भने त्यसरी नै हिट एन्ड ट्रायल गर्छौ। अनि हिट एन्ड ट्रायल गर्दाखेरि जब तिम्रो 13 फिट 4 इन्ची आउँछ अथवा आधी इन्ची तलमाथि हुन्छ त्यो पोइन्टलाई चाहिँ तिमीले तलमाथि गरेर दायाँ बायाँ सारेर के गर्न सक्छौ त यो पोइन्टलाई सुरुको पोइन्टलाई लोकेट गर्छौ। यसरी लोकेट गर्छौ। यो पोइन्ट लोकेट गरेको बुझ्यो कि बुझेन भन त मलाई अब। सुनिल बुझ्यो सर। अरू कसैलाई रोल नम्बर 48 आज छैन आज 48 सर के यता काटेर आएको थियो है अब फेरि भन्नुहुन्छ एकचोटि आवाज काटेर आयो मेरोमा काटेर आएको थियो कि मैले फेरि अब फ्लोमा के डिस्टर्ब गर्दै भनेर बिचमा नभनेको के हैन 48 ले थर्ड सेमेस्टर पढ्न लाग्यो ल ठीक छ मैले भन्छु बिपिनले भने ल यो पहिला तिमीलाई एज इट इज पहिला यता साइडतिरको ड्रइङ के अरे यता राइट ह्यान्ड साइडको दुईटा फिगर नहेर है पहिला लेफ्ट ह्यान्ड साइडको मात्र फिगर हेर तिमीलाई यसरी होल फिगर एउटा डाइमेन्सनमा रोडको सेन्टर लाइन अथवा रिफरेन्स लाइन अथवा सेटब्याक प्रपोज्ड बिल्डिङ अनि यो सोइक पिट वाटर ट्याङ्क भनेर फुल डाइमेन्सनमा तिमीलाई एउटा ड्रइङ दिएको हुन्छ जसलाई साइड प्लान भनिन्छ। यहाँ तल साइड प्लान थियो कता हराएछ बिहान बनाएको थियो हो यो साइड प्लान तिमीलाई दिएको हुन्छ। तिम्रो काम भनेको के हो त भन्दा साइड प्लान टोटल्ली दियो डाइमेन्सन सहित रोडको डाइमेन्सन त्यसपछि बाउन्ड्री लाइन दियो अनि प्रपोज बिल्डिङ दियो सबै डाइमेन्सन दियो। अब तिम्रो काम के हो त भन्दा यो प्रपोज बिल्डिङलाई फिल्डमा कसरी लेआउट गर्ने त नि डाइमेन्सन त दिएछ। यो प्रपोज बिल्डिङलाई चाहिँ एक्ज्याक्टली यो पोइन्ट जुन मैले ह्याच गरेको छु अथवा फेन्स गरेको छु यो पोइन्टलाई तिम्रो फिल्डमा लेआउट गर्ने भनेको तिम्रो टास्क हो जसको थ्रु तिमीले के गर्छौ त आफ्नो बिल्डिङलाई कन्स्ट्रक्सन गर्छौ। यसको लागि हामीले के गरिन्छ त भन्दाले यो ड्रइङ दिएको छ म एक्सट्रिम कन्डिसनमा गरी यो सबै चिज राखेको छु है। यसरी यता साइडतिर दुई साइडतिर रोड भएको जग्गाहरू निकै कम हुन्छ। त्यसपछि अर्को साइडतिर अहिलेको परिस्थितिमा अहिले जुन जग्गाको महँगी छ त्यो हिसाबले साइडतिर छोडेको पनि एकदमै कम हुन्छ किनकि दुईटैतिर घर हुन्छ बिचमा एउटा कन्स्ट्रक्सन गरिन्छ त्यसको लागि केही लेआउट गर्न केही गाह्रो हुँदैन किनकि दुईटैतिर टाँसिएको घर छ भनेपछि सेन्टर लाइन अगाडिपट्टिको रोडको पोइन्टबाट दुईटा पोइन्ट छोडिसकेपछि अगाडिको लाइन आयो अगाडिको लाइन आएपछि त्यही अनुसार पछाडिका पिलर बस्ने हुन् केही गाह्रो हुँदैन। तर मैले सबै एक्सट्रिम कन्डिसन राखेर दुईतिरै बाटो राखेर भनेको छु तिमीहरूलाई बुझ्न सजिलो होला भनेर हो। सुरुमा के गरिन्छ त भन्दा सेन्टर लाइन अफ दि रोड भनेर देखाइएको छ नि यो सेन्टर लाइन अफ दि रोड भनेको तिमीलाई मार्किङ गरिएको हुन्छ रोडमै जुन यो वाइट प्याचेसहरू हुन्छ त्यो मार्किङ गरेको हुन्छ त्यही नै सेन्टर लाइन हुन्छ। अझ त्यसमा सेन्टर लाइन नभएर एक्ज्याक्टली हामी जान पर्ने हुनाले चाहिँ हामीलाई अब सेन्टिमिटरको पनि जग्गाको महत्त्व एमएम लेभलको जग्गाको महत्त्व हुन्छ किनकि अहिलेको महँगाइको हिसाबले त्यो भइसकेपछि के गर्ने त भन्दा त्यो टोटल जति अहिले पेमेन्ट अथवा क्यारेज वेको विथ छ नि अथवा त्यो गाडी हिँड्ने कालो पत्र छ नि त्यसको टोटल विथ नाप एक ठाउँ मात्र ननाप दुई ठाउँ राप। कस्तो ठाउँ दुई ठाउँ नाप भन्नाले त्यो जग्गा तिम्रो जुन तिमीले लेआउट गर्न पर्ने छ जग्गा छ त्यो जग्गा बिचमा पर्ने हिसाबले अगाडि र पछाडि गएर दुईटा पोइन्टको दुईटातिर रोडको विथ नापेर त्यसको सेन्टर मार्किङ गरेर जस्तै 5 मिटरको रोड छ भने 2.5 मा मार्किङ गरेर दुईटातिर अनि 2.5 2.5 मा मार्किङ गरिसकेपछि त्यो पोइन्टलाई तिमीले के गर त एउटा स्ट्रेच अथवा एउटा रोपले स्ट्रेच गरेर त्योमा चाहिँ के गर त त्यो रोडको सेन्टर लाइन तिमीले छुट्याऊ। अब त्यो रोडको सेन्टर लाइन यसरी छुट्यायो तिमीहरूले मार्किङ गरेका भने आफै अटोमेटिक मार्किङ छैन भने यसरी छुट्यायो। अब जसरी तिमीहरूले सेन्टर लाइन मार्किङ गरेका छौ यहाँ 10 फिटमा रिफरेन्स लाइन दिएको छ नि यो 10 फिटमा रिफरेन्स लाइन भनेको के हो त भन्दा अहिले मैले केही पनि दिएको छैन कस्तो हुन्छ भने ठाउँ अनुसार हुन्छ कोही डिपिसी हुन्छ अब तिमीलाई थाहा छ होला डिपिसी भनेको ड्याम प्रुफ कोर्स भनेको केही जस्तै प्लटिङमा गयो भने रेक्टेङ्गल पुरै जग्गा छुट्याएको हुन्छ नि हो त्यही जुन स्टोन के अरे ढुङ्गाको एउटा गाह्रो लगाएको हुन्छ त्यसलाई डिपिसी भनिन्छ हो डिपिसी हुन्छ। डिपिसी छैन भने चाहिँ जस्तै अहिले लामाचोर हामी क्याम्पस गेटबाट पारिपट्टि हेर्दा चाहिँ यहाँ रिफरेन्स लाइन के त भन्दा कालो पत्रेमा गाडी हिँड्ने बाग त्यसमा साइडमा ड्रेन छ नि त त्यो ड्रेन त एउटै लाइन अफ साइडमा गर्छ नि तिमीले देख्छौ नि डिरेक्सन एउटा डिरेक्सनतिर भए पनि तर त्यो एउटै लाइनमा त गएको छ नि एउटा स्ट्रेट लाइन त पर्यो नि दुईटा पोइन्ट जोड्दाखेरि हो।
यो क्याम्पस गेटको ठाउँमा रिफरेन्स लाइन भनेको ड्रेनको इनर साइडलाई माने भने इनर साइड भयो, आउटर साइडलाई माने भने आउटर साइड भयो है। हो त्यो रिफरेन्स लाइन हो। जसरी सेन्टर लाइन छुट्यायो त्यसै गरी नै त्यो बिल्डिङ सेन्टरमा पर्ने हिसाबले चाहिँ अगाडि र पछाडि मार्किङ गरेर के गर त रिफरेन्स लाइन पनि 10 फिटमा ड्र गर। अब यो 10 फिट त तिमीहरूलाई अब बनाउन गाह्रो छैन किनकि त्यहाँनिर एउटा क्वेसन सोध्दैछ भन त सर, त्यतातिर 10 फिट छ, यतातिर किन 15 फिट छ? यतातिर किन 15 फिट छ भन्नाले त यस्तो हो नि रोडको तिम्रो, त्यो ठुलो हाइवे होला, त्यो सानो भित्रको बाटो होला नि त। एकदम जसरी कसरी भन्नाले यो बगरदेखि लामाचौर जाने बाटोको मापदण्ड एउटा छ अनि त्यसपछि ए। पश्चिम पथबाट बाटुलचौर जानेको मापदण्ड एउटा छ, त्यो हिसाबले हो के। यो 10 फिट भनेको सहायक बाटो हो, यो 15 फिट भनेको मेन बाटो हो के। बुझ्यौ नि? हजुर सर। हो। अनि यसरी के गर्यो त तिमीले अब यो 0 पोइन्टमा गएर स्ट्रेच गरेर के गर्यो त 10 पोइन्टको दुईटैतिर 10 फिटको चाहिँ तिमीले के गर्यो त मार्किङ गरिसकेपछि दुईटा मात्र मार्किङ गर्न पर्छ भन्ने छैन, तिमीलाई अझै एक्युरेसी एकदम एक्ज्याक्टली गर्न छ भने दुईटा तीनटा सेन्टरमा पनि मार्किङ गर्न सक्छौ है रेन्जिङ गरेर। अनि त्यो पोइन्टलाई जोडिसकेपछि के भयो त तिम्रो रिफरेन्स लाइन ड्र भयो। यहाँसम्म कसैलाई कन्फ्युजन जस्तो लाग्दैन। अब त्यसपछि रिफरेन्स लाइन ड्र भइसकेपछि के हुन्छ त भन्दा 9.5 फिटमा तिम्रो के छ त बिल्डिङ बन्नेको पिल्लरको पोजिसन बनेको छ। यो पिल्लर यो एउटा कुरा के ख्याल गर भने यो जति ह्याच गरेर यसरी देखाएको हुन्छ यसमा चाहिँ पिल्लरको पोजिसन हो है। यो यहाँभन्दा बाहिर टप हुन्छ। टप भनेको जुन पानी के अरे बाछिटोले झ्यालमा नआनोस् भनेर माथिपट्टि थोरै प्रोजेक्ट गरिएको हुन्छ नि ढलानभन्दा बाहिरपट्टि, त्यसलाई टप भनिन्छ। यसमा टप देखाइँदैन के, पिल्लरको पोजिसन देखाइएको हुन्छ किनकि यही अनुसार तिमीले राजस्व तिर्ने हुनाले अथवा यही अनुसार तिम्रो बिल्डिङ प्लट हुनाले चाहिँ यो पिल्लरको पोजिसन देखाइएको हुन्छ। यो ह्याच गरेको जस्ट पिल्लरको पोजिसन हो के, यहाँभन्दा बाहिर हुन्छ कि त्यो टप जुन झ्यालमा बाछिटोले नहाल्नुहोस् भन्दा माथि अलिकति प्रोजेक्सन गरेर पनि त्यो चाहिँ देखाइएको हुँदैन है। अब तिमीले के गर्न पर्ने भन्दा यो 9 फिट 5 इन्चीमा तिमीले यो लाइन ड्र गर्न पर्ने छ। जहाँ तिम्रो के छ त पिल्लरका पोजिसनहरू कतिवटा पिल्लर बस्छ नि, यही तिम्रो यो 33 फिट लेखेको यो लाइनमा चाहिँ पिल्लरहरू बस्ने हो नि त, 2टा 3टा 4वटा 5वटा कति ठुलो बिल्डिङ हो त्यही अनुसार बस्ने नै हो नि। हो। अब तिमीले के गर्न पर्यो त जसरी तिमीले रिफरेन्स लाइन ड्र गरेका छौ रिफरेन्स लाइन त आइसकेको छ तिम्रो। अब त्यो तिमीले एउटा टेपलाई त्यही अघि जसरी नै स्ट्रेच गरेर पर्पेन्डिकुलर हुने तरिकाले 9 फिट 5 इन्चीको चाहिँ तिमीले के गर त 2टा 3टा पोइन्ट गरेर के गर त एउटा लाइन ड्र गर। अब यो मार्किङ गर्ने नै पहिले एउटा लाइन ड्र गर। अब यसरी लाइन ड्र गरिसक्यौ यतापट्टिको नर्थर्न साइडको पार्ट भइयो। अब तिमी के आऊ त यता लेफ्ट साइडमा आऊ, के अरे वेस्ट पार्टमा आऊ। वेस्ट पार्टमा पनि अब यो 15 फिटमा यो सेन्टर लाइन छ, के अरे यो रोडको टोटल सेन्टर लाइनबाट 15 फिटमा रोड टोटल छ। यसमा तिमीलाई यो मार्किङ गर्न रिफरेन्स लाइन मार्किङ गर्न केही गाह्रो भएन। यसपछि के छ त 9 फिट 5 इन्चीमा के छ त तिम्रो पिल्लरको पोजिसन छ, अथवा यही पिल्लरको पोजिसन यहाँ भने पनि यो बिचसम्म पनि यहाँ सेन्टर लाइनबाट त 9 फिट 5 इन्ची नै भयो नि। हो। यसै गरेर के गर त तिमीले 2टा 3टा पोइन्ट मार्किङ गरेपछि यसलाई पनि के गर त एउटा स्ट्रेट लाइन ड्र गरिदेऊ। यताबाट पनि एउटा भर्टिकल्ली वाइ एक्सिसमा एउटा स्ट्रेट लाइन गयो अनि यताबाट पनि एक्स एक्सिसमा एउटा स्ट्रेट लाइन आएपछि यो त क्रस त हुने भयो नि एउटा, जसरी कोअर्डिनेट सिस्टम कार्टेसियन कोअर्डिनेट सिस्टम एउटा ओरिजिन हुन्छ त्यसरी एउटा यहाँ क्रस त हुने भयो नि। हो। त्यो क्रस भएको के हो त तिम्रो पिल्लरको पोजिसन हो भन्ने कुरा योसम्म तिमीलाई कसैलाई गाह्रो भएन। अब यो पिल्लरको पोजिसन तिमीले के गर्यो त पोइन्ट लोकेट गर्यौ। लोकेट गर्यो कसरी लोकेट गर्यो भन्दा त अब म चाहिँ यो यतापट्टि चाहिँ 10 फिट आएँ, त्यसपछि 9 फिट 5 इन्ची आएँ, यतापट्टि चाहिँ 15 फिट आएँ, त्यसपछि 9 फिट 5 इन्ची आएर मैले एउटा लाइन ड्र के अरे पोइन्ट पत्ता लगाएँ भन्ने भयो। तर तिमीले पोइन्ट पत्ता लगाएको अब तिमी सर्भेयर भइसकेपछि त एक्युरेसी अथवा कन्सिस्टेन्सी भन्ने कुरा त थाहा छ। एक्युरेसीको लागि चाहिँ मेजरमेन्ट नम्बर अफ मेजरमेन्ट भयो भने चाहिँ बढ्दै जान्छ। अनि त्यसपछि कन्सिस्टेन्सी भनेको चाहिँ तिमीले आफूले कसरी काम गरिरहेका छौ। म पहिला पनि भनिरहेको थिएँ स्टाफ रिडिङ गर्दाखेरि चाहिँ एक ठाउँ एउटा तरिकाले रिडिङ गर्ने, अर्को ठाउँ अर्को तरिकाले रिडिङ गरिसकेपछि त्यहाँ तिम्रो इरर आउँछ। त्यही भएर कन्सिस्टेन्सी भनेको एक ठाउँ एउटै मान्छे, मैले के भनेको थिएँ डाटा यदि एक्ज्याक्टली अथवा एक्युरेट हुनपर्छ भने एक्युरेट चाहन्छौ भने चाहिँ एउटा सर्वे गर्दा चाहिँ सर्भेयरले एउटै मान्छेले डाटा कन्टिन्युसली लियो भने त्यो कन्सिस्टेन्सी हुन्छ, किनकि उसले एउटै प्याटर्न लिइरहेको हुन्छ। तिमीहरूलाई थाहा छ जस्तै सर्वे गराउँदाखेरि लेभल गराउँदाखेरि एउटै ठाउँ मैले 3जना तिमीहरूको साथीहरू 3टालाई रिडिङ पढ भन्दा 3टाले 3टा रिडिङ पढेका थियो भनेपछि त्यही हेर कति चाहिँ फरक छ। तर त्यहाँ तिमीहरूले त्यही डाटालाई चाहिँ 8-10 पटक लिएर एउटा एभरेज गर्यो भने फेरि त्यसको एक्युरेसी बढ्छ है। हो। त्यो हिसाबले चाहिँ अब यो तिमीहरूले प्लट गरेको पोइन्ट चाहिँ एक्ज्याक्टली तिमीहरूले यही पोइन्ट चाहिँ मैले गरेको पोइन्ट मिल्यो भनेर चाहिँ छोड्ने होइन, यसलाई चाहिँ भेरिफाई गर्न पर्यो। भेरिफाई गर्नको लागि ड्रइङमा दिएको हुन्छ 13 फिट 4 इन्ची चाहिँ यो रिफरेन्स लाइनको दुईटाको क्रस पोइन्टको बाट 13 फिट 4 इन्चीमा चाहिँ त्यो पोइन्ट छ भन्ने कुरा दिएको हुन्छ। हो। अब यसरी तिमीहरूले त्यो कर्नरबाट त्यो तिमीहरूले जुन पोइन्ट मार्किङ गरेका छौ त्यो पोइन्ट मेजर गर्ने। मेजर गर्दा 13 फिट 4 इन्ची भयो भने तिमीले गरेको
लेआउट अथवा पोइन्ट मार्किङ ठिक छ, यदि तिमीले गरेको त्यहाँ 13 फिट 4 इन्ची आएन भने तिमीले गरेको चाहिँ त्यहाँ थोरै मिस्टेक छ भन्ने कुरा बुझिसकेपछि के गर त अब तिमीलाई यो गर्ने तरिका थाहा भयो, त्यसपछि तिमीले फेरि त्यसलाई रिपिटेटिभ मेजर गर। फरक पर्दैन। फरक कहाँनिर पर्छ भन्दा तिमीहरूले त्यो टेप युज गर्दा चाहिँ टेपलाई कुन हिसाबले स्ट्रेच गरेका छौ भने त्यहाँ स्याग राख्यो भने चाहिँ मिलेन के, यति हो नि भन्ने तरिका छोड्यो भने यस्तो भाग्छ पोइन्ट भन्ने कुरा तिमीले पछि फिल्डमा गएपछि थाहा पाउँछौ। त्यही भएर त्यो मेजर गर्दा चाहिँ एकदम आफू सेन्सिटिभ भएर कन्सिस्टेन्सीका साथ मेजर गर्नु प्रत्येकचोटिको पोइन्टहरू मेजर गर्दा हो। यसरी गरे के गरे त यो पोइन्ट तिमीले मेजर गर्यौ। अब यो पोइन्ट लोकेट भइसकेपछि त तिम्रो त अब यो लाइन त तिम्रो आइसकेको छ, यो 33 फिट भनेको लाइन त आइसकेको छ। त्यसपछि तिम्रो प्लानमा आउँछ यहाँबाट कति डिस्टेन्समा अर्को पिलर, कति डिस्टेन्समा अर्को पिलर, कति डिस्टेन्समा अर्को पिलर भन्ने थाहा हुन्छ भनेपछि यो 33 फिट भनेको यो लेन्थमा तिमीले सबै पिलरको पोजिसन गर्न सक्यौ। यसरी विथमा पनि पिलर पोजिसन गर्न सक्यौ। त्यो पिलरको कुरा भयो। अब तिमीले यो पोइन्ट मार्किङ भइसकेपछि यो लाइन अफ साइडमा के गर त 21 फिट मार्किङ गर्नु। के अरे यो पोइन्टबाट 21 फिट यतापट्टि तिम्रो अर्को पिलरको पोजिसन हो नि त, टोटल के भन्न खोजेको आउटर पिलर पोजिसन हो नि, बिचमा जतिवटा पिलर हो छोडिदियो। अहिले हामीले टोटल रेक्टेङ्गललाई पहिला प्लट गर्न पर्ने छ। हो यो पोइन्ट कुनाको कर्नरको पोइन्ट यो 9 फिट 5 इन्ची 9.5 इन्ची र 13 फिट 4 इन्ची देखाएको यो पोइन्ट छ नि, यो पोइन्ट तिमीले के गर्यौ त लेआउट गर्यौ। अब तिमीले के गर त भन्दा त्यो पोइन्टबाट तिम्रो यो लाइन अफ साइड यो 21 फिट लेखेको लाइन अफ साइड त बनिसकेको छ। त्यो पोइन्टमा के गर त भन्दा तिमीले एक्ज्याक्टली अथवा एक्युरेटली 21 फिट मार्किङ गरे, 21 फिट मेजर गरेर मार्किङ गर। यहाँ यतापट्टि के अरे साउथर्न पोइन्टतिर यो मार्किङ गर। त्यसै गरी के गर त भन्दा त्यही पोइन्टबाट त्यो लेन्थ वाइज 33 फिट भन्ने पोइन्टलाई के गर त मार्किङ गर। यो 33 पोइन्ट पनि मार्किङ गयो, 21 फिट पनि मार्किङ गरिसकेपछि के गर त यसको डायगनल मेजर गर। अब यो डायगनल मेजर गर्दा त तिम्रो यो यहाँ त पाइथागोरस फर्मुला युज हुन्छ। अनि पाइथागोरस फर्मुला युज गर्दा यो डायगनलको लेन्थ यसको रुट ओभर बी स्क्वायर प्लस पी स्क्वायरको बराबर छ भने एक्ज्याक्टली तिमीले गरेको मिल्यो। यति मिलेन भने के गर त यो जुन तिमीले कर्नर पोइन्टलाई मार्किङ गरेका हुन्छौ यसलाई थोरै, धेरै पर्दैन है, मैले भने 1-2 सेन्टी 2-3 सेन्टी भित्र गर्न पर्ने भए भित्र गर्ने, बाहिर गर्न पर्ने बाहिर गरिसकेपछि के हुन्छ त जब तिमीले त्यो पाइथागोरस फर्मुलाबाट निकालेको एच र यहाँबाट तिमीले मेजर गर्दा फिल्डमा डायगनल चेक गर्दा आएको एच तिमीले गरेको मिल्यो भने तिमीले गरेको लेआउट एक्ज्याक्टली ठिक छ। यसरी तिमीले के गर्छौ त एउटा बिल्डिङको फाउन्डेसन लेआउट गर्छौ। अब के छ बुझ्यो कि बुझिएन भन त? सर बुझ्यो हैन। एउटा क्युरी थियो के एकचोटि, यो सेन्टर लाइन अफ रोड हुन्छ नि सधैँ स्ट्रेट हुन्छ भन्ने हुनु नि त। हो त्यो स्ट्रेट सेन्टर लाइन अफ रोड के मतलब भन्न खोजेको घर बीच दुईटा घरको बीचमा पारेर दुईटा इनमा राखिएको छ हैन। अब यो केसमा त रोड स्ट्रेट भएर ल इन केस रोड अलिकति बेन्ड भएको छ भने चाहिँ त त्यो सेटब्याकमा डिफरेन्स लाइनमा कसरी कस्तो फरक आउँछ? यस्तो हो, एउटा के बुझ भने यदि रोड कालो तिमीले भनेको कालो पत्रे रोड छ भने त सेन्टर लाइन इजिली मार्किङ हुन सक्छ। सर कच्ची बाटो भयो भने त कतिलाई लिएको हुन्छ भन्ने कुरा भयो नि, त्यही नै हो नि भन्न खोजेको। हैन सर हैन, मैले भनेको यो सेन्टर लाइन अफ रोड चाहिँ कस्तो भन्दाखेरि स्ट्रेटै हुन्न नि त, मतलब भनेको सर्टेन पर्सन स्ट्रेट हुन्छ नि त। अब भन्न खोजेको यो घरको अगाडि बाटो घुमेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि सेन्टर लाइन पनि घुमेको हुन्छ नि त। हो त्यस्तो केसमा के अब टर्निङ पोइन्टतिर भयो भने चाहिँ यो सेटब्याकमा अनि हाम्रो यो रिफरेन्स लाइन बाउन्ड्री यो बनाउने बेलामा चाहिँ फरक पर्छ नि त। मतलब भन्नु चाहिँ अलिक कम्प्लेक्सिटी आउँछ नि त। अनि त्यसलाई चाहिँ कसरी डिल गर्ने भन्न खोजेको कि घर यदि त्यस्तो ठाउँमा बनाउनु पर्यो भने इनकेस त्यस्तो ठाउँमा घर बनाउन पर्यो भने के हुन्छ भन्दा जसरी तिमीले भनेका छौ मैले सबै केसहरू भनिदिन्छु है। एउटा केस यो बाटो पक्की छ भने सेन्टर लाइन के अरे तिमीहरूलाई कुनै सेन्टर लाइन छुटाउन गाह्रो हुँदैन। अर्को तिमीहरूलाई समस्या कहाँनिर पर्छ भन्दा एउटा कच्ची बाटो भन्ने समस्या पर्छ। तर कच्ची बाटो भयो भन्दैमा के हुन्छ एउटा डिजाइनरले के गरेको हुन्छ भन्दा कच्ची बाटो भन्नाले त्यहाँ जति भ्याकिल मुभमेन्ट गरेको छ नि उतापट्टि त घाँस भएको भाग हेर्दैन कि तिम्रो चाहिँ यतापट्टि दुईटैतिर त पक्कै जग्गा त हुन्छ, एटलिस्ट घर हुन्छ, घर भएन जग्गा हुन्छ। उसले के गर्छ भने त्यो जग्गाको 0 पोइन्टलाई लिएको हुन्छ कि दुईटैतिरको जग्गाको 0 पोइन्टलाई लिएर उसले टोटल विथ नापेर त्यसबाट सेन्टर लाइन छुटाएको हुन्छ। यदि तिमीलाई त्यस्तो त्यहाँ कन्फ्युजनवाला छ भने चाहिँ यो साइड प्लान जसले तिमीलाई दिएको छ नि त्यसको साइडमा डिटेल डिस्क्रिप्सन लिएको हुन्छ। अनि अर्को कुरा तिमीले के भने जहाँ टर्निङ पोइन्ट छ नि हो त्यस्तो टर्निङ पोइन्ट भयो भने उसले के गर्छ त नम्बर अफ पोइन्ट दिन्छ के भन्न खोजेको। त्यो टर्निङमा जस्तै तिम्रो त्यो कर्भ हुने भयो, स्टार्टिङ इन्डिङ भन्ने भयो, सकेसम्म त रोड यसरी नै स्ट्रेट हुन्छ। ल ठिकै छ, तिमीले भनेको सट्ट टर्निङ भयो भने के हुन्छ त भन्दा उसले चाहिँ के दिन्छ त नम्बर अफ पोइन्ट दिन्छ। अनि त्यस्तो टर्निङको केसमा के गर्ने भन्दा यतापट्टि टर्निङ होला, सपोज यो फिगरमा यतापट्टि टर्निङ छ तर यसरी नै सबैतिर गोलो घुमेको त हुँदैन। त्यो टर्निङको केसमा के गर्ने त भन्दा यतापट्टिको बटमबाट जानियो
यतापट्टिको तिम्रो यतापट्टि त टर्निङ छैन, यतापट्टि त तिमी त यो बटम लाइनबाट जान्छौ हो। बटम लाइन यहाँबाट बटम लाइन के गर त तिमी यहाँबाट गएर तिमीले यो लाइन पहिला यो लाइन अफ साइड छुट्याइसकेपछि 21 फिटमा चाहिँ तिमीले यो लाइन यो पोइन्ट मार्किङ गरिसकेपछि पछि तिमीलाई त्यो ड्रइङमा साइड प्लानमा दिएको हुन्छ। टर्निङै भए पनि त्यो टर्निङको सेन्टरबाट कति डिस्टेन्समा त्यो पोइन्ट छ भन्ने कुरा दिएको हुन्छ। अनि तिमीले यताबाट बटम लाइनबाट जाँदा 21 फिटमा यो लाइन यो पोइन्ट ड्र गर्यो। अनि त्यसपछि तिमीलाई फिगरमा दिएको डाइमेन्सनलाई तिमीले 21 फिटमा गएको मिलेको छ कि छैन भन्ने कुरा त्यसरी चेक गर्ने हो कि। तिमी के बुझ भने तिमीलाई सेट आउट गर्दाखेरि अप्ठ्यारो पोइन्ट, जस्तै अहिले यहाँ चाहिँ मैले किन दिएँ भन्दा स्ट्रेट भएर यताबाट आउ तिमीलाई सजिलो हुन्छ डायगोनल चेक गर्न भने। नत्र भए अहिले मैले के भने अधिकांश चाहिँ तिम्रो दुईटैतिर घर भएको हुन्छ। हो घर भएको हुन्छ भनेको चाहिँ त्यो घर बनिसकेपछि उसले 0मा पेलेर बनाएको छ भनेपछि त्यो 0 पोइन्ट नै हो नि, तिम्रो बटम लाइन नै हो नि। त्यहाँ तिम्रो 1-2 इन्च जग्गा मिचेको हो भने थाहा हुँदैन। भनेपछि त्यो बटम लाइनबाट तिमी के गर त, जस्तै यो बटम लाइन हो भने यहाँबाट तिमी 21 फिट जाने हो कि, अब यताबाट जाने हो कि तिमी। यति त्यस्तो समस्या भयो भने यताबाट जाने हो। यताबाट 21 फिटको मार्किङ गर्छौ अनि त्यसपछि यो 33 एउटा रेक्टेङ्गल मार्किङ गर्छौ। अनि यो कर्नरलाई के गर्छौ तिमीलाई त्यो साइड प्लानमा दिएको हुन्छ र रोड टर्निङै भए पनि रोड जस्तो सुकै केसको भए पनि त्यो तिमीलाई त्यहाँ यसरी डाइमेन्सन अहिले यहाँ रेक्टेङ्गल भएर तिम्रो अथवा स्ट्रेट भएर जम्मा 2-3टा डाइमेन्सन दिएको छ भने यति यहाँ टर्निङ हो भने तिम्रो नम्बर अफ डाइमेन्सन दिएको हुन्छ के, त्यहाँ तिमीले छुटाउन मिल्ने तरिकाले हो। यदि यसरी तिमी यहाँबाट यो बटम यहाँबाट मानेर गएर त्यो पोइन्ट छुट्याइसकेपछि तिमीले फेरि चेक गर्ने त्यो रोडको सेक्सनहरू लिएर। अनि चेक गर्दा मिल्यो भने ठिक छ, मिलेन भने फेरि के गर्ने हो त, यो पोइन्टलाई यो बटमको तिमीले जहाँ 0 पोइन्टलाई मानेको छौ यसलाई भित्र पारेर हुन्छ कि यसलाई बाहिर मानेर हुन्छ, त्यसरी गरेर हिट एन्ड ट्रायल गरेर यो पोइन्ट छुटाउने हो के। बुझ्यौ नि? यस सर। यस्तो हो। फेरि अब यस्तो कुरा हुन्छ कि तिमीले के दिमागमा के याद राख भन्दा मैले भने नि तिमीहरूलाई हुन त अहिले यो अब एकछिनमा भन्छु है त ल सर। त्यो एसपीडब्ल्युटी लेखेर राख्नुमा चाहिँ राइटमा त्यो के हो? यो सोक पिट भनेको चाहिँ तिम्रो किचनहरूको पानी जाने के, ए डब्ल्युटी भनेको वाटर ट्याङ्क हो के। त्यो घरमै हो? घर होइन, घरको बाहिरपट्टि जग्गामा बनाइएको हुन्छ। आफ्नो घरमा सेफ्टी ट्याङ्कीहरू बाहिर बनाइएको हुन्न, घरभन्दा बाहिर। मैले एउटा घरको टोटल प्लान हो कि यो साइड प्लान देखाएको के। बुझेँ सर। तिमीले लेआउट यति गर्ने। यो एसपी भनेको सेफ्टी सोक पिट हो, यो डब्ल्युटी भनेको वाटर ट्याङ्क हो। यो पर्दैन। यहाँ मैले टोटल साइड प्लान देखाउँदा त्यो मैले कताको यो आफूले गरेको कामको चाहिँ देखाउँदा चाहिँ ठ्याक्क त्यो क्रप गरेर ल्याउँदा यहाँ ल्याएको के। सर अनि यो हाम्रो काम भनेको चाहिँ यति मात्रै हो, त्यो भित्र घरभित्र के गराउँछ नि त्यो चाहिँ हाम्रो काम होइन? होइन होइन, त्यो काम गर्नलाई फेरि सिभिल इन्जिनियर पनि हुन्छ यार। सिभिल इन्जिनियरतिर दिमाग नबनाऊ नि, यस्तो बवाल यार। जियोमेट्रिक्स फिल्डमा लागेको मान्छे सिभिल इन्जिनियरतिर लाएर हुन्छ खतरा खात जियोमेट्रिक्स मजा आइरहेको छ होइन र? आज सर आज होइन कि सर के भयो भन्दाखेरि एकपालि मेरो म मामा गएर गएको हजुरबा हुनुहुन्थ्यो कि हजुरबाले के भन्नु भन्दाखेरि के अरे बाबु तँ त इन्जिनियर पढेको घर चाहिँ यता खुट्टा थप्ने हानेछन् कस्तो हुन्छ कसरी थप्ने हो के ठिक हुन्छ भन् त भन्नु। म फर्स्ट इयर थिएँ कि अनि बा मलाई त थाहा छैन, मलाई त थाहा छैन बा, मैले त्यस्तो पढेको नि होइन, त्यही पनि भर्खरै स्टार्ट गरेको, यस्तो पढेन भनेको त तँले पढेको कामै रहन्छ भनिदिनु मलाई। त्यही भएर हल्का नोइज आइसक्यो। धेरैको बुझाइमा चाहिँ इन्जिनियरिङ भनेको यो घर बाटो पुल नै भन्ने बुझ्नुहुन्छ। हाम्रो बुवा आमाले पनि त्यही बुझ्नुहुन्छ। अझ मैले भने नि सकेँ नि, मेरो डिप्लोमा पढ्दाखेरि म त डिप्लोमा पढेको, पहिला मलाई डिप्लोमा हुन्छ नि थाहा थिएन। अनि बुवाले के भन्नुहुन्थ्यो भन्दा तँलाई बाटो बनाउने र पुल बनाउने पढाउने नि भन्नुहुन्थ्यो कि म 10मा हुँदा पनि। हो त्यस्तो कन्सेप्ट छ कि यो इन्जिनियरिङ के भन्ने सिभिल अथवा यो भन्ने त्यो नबुझ्नु स्वाभाविकै हो बिचरा होइन। तर के भन्नुहुन्थ्यो भन्दा म 10 क्लासमा पढ्दा तँलाई बाटो बनाउने तँलाई पुल बनाउने पढाउने हो भन्नुहुन्थ्यो कि मलाई त्यतिखेर पनि, अझै पनि याद छ त्यो भनेको कुराहरू। त्यही भएर सबैको दिमागमा उयो के अहिले घरको एउटा सानो टुटी बिग्रे पनि त इन्जिनियरस बना भन्नुहुन्छ नि, एउटा मिक्सर बिग्रे पनि ल त इन्जिनियरस बना भन्ने सोच छ नि त। त्यो सोच्न पनि स्वाभाविक हो किनकि हाम्रो त्यो लेभलको पढाइ नभएर पनि होला होइन। तर भन्नु खोजेँ फेरि पङ्खा बिग्रियो भन्दैमा हामीले जियोमेट्रिक्सले बनाउनु पर्छ भने होइन, तर एउटा इलेक्ट्रिकल इन्जिनियर भइसकेपछि बनाउन सक्ने हुनुपर्छ, त्यो लेभलको पढाइ हुनुपर्छ भन्ने कुरा चाहिँ फेरि छुट्टै कुरा भयो। ल अब यो अगाडिको फिगर बुझिसकेपछि अब राइट ह्यान्ड साइडको फिगरतिर हामी यो स्लाइडको राइट ह्यान्ड साइडमा हो। यहाँ हेर त के दिएको छ बिल्डिङ एरिया माथिको फिगर हेर पहिला। यो एउटा ब्लू ले रेक्टेङ्गलमा एउटा ब्लू लाइनले के रिप्रेजेन्ट गरेको छ त भन्दा त्यहाँ बिल्डिङ एरिया बन्ने एरिया देखाएको छ भने यो साइडमा हेर त
यो माथिपट्टि यो ब्याटर बोर्ड भनेर लेखेको छु मैले, यतापट्टि अब एकतिर लेखेपछि भयो। कुनै कुनै ठाउँमा यो ब्याटर बोर्ड भनेर प्रोफाइल एउटै हो है, यसमा नझुकिनु तिमीहरूले। पहिला चाहिँ यो रेक्टेङ्गल छ नि, यो दुईटातिर किल्ला गाडिएको छ, स्टेक गाडिएको छ, अनि बिचमा एउटा परपेन्डिकुलर, त्यसको परपेन्डिकुलर एउटा यो गाडिएको छ नि, त्यो फ्रेमलाई ब्याटर बोर्ड भनिन्थ्यो भने टोटललाई प्रोफाइल बोर्ड भनिन्थ्यो। तर अहिले चाहिँ भन्दाखेरि सबै ब्याटर बोर्ड भने पनि प्रोफाइल बोर्ड भने पनि यो टोटल कम्बिनेसन चाहिँ तिम्रो हो है। यो यसरी दुईटै कम्बाइन गरे पनि छुट्टा छुट्टै राखे पनि यसलाई ब्याटर बोर्ड पनि अथवा प्रोफाइल बोर्ड पनि भन्छ। यसमा नझुकिनु, अनि स्ट्रिङ भन्ने कुरामा नझुकिनुहोस्। अब हेर, अब यो पोइन्टलाई यो माथिको फिगरको यो एउटा कर्नरलाई जुम आउट गरेर यहाँ देखाएको छ। यो बटमको पोइन्टलाई, यो बटम छ नि यो यतापट्टि, यो पोइन्टलाई जुम आउट गरेर यहाँ देखाइएको छ है। यो लास्टको फिगरमा यहाँ के देखाइएको छ भन्ने कुरा म भन्छु। अब तिमीले यो स्ट्रिङ त तिमीहरूले यो परपेन्डिकुलर पर्ने तरिकाले स्ट्रिङ गाड्छौ, यसमा समस्या छैन। तर यो जङ्सन पोइन्टको 9 फिट 5 इन्ची 9.5 इन्चीको यो कर्नर, यो तिम्रो पिलरको पोजिसन हो, यो थाहा भयो। तर तिम्रो त के हो त भन्दा यो त तिमीले यहाँ त तिमीले के गर्न पर्ने त, यहाँ त खाल्टो खन्न पर्ने हो नि त तिमीले। यो पोइन्टमा त तिमीले के कन्स्ट्रक्सन, यहाँ त तिमीले पिलर उठाउने हो नि त। हो, अब यहाँ तिमीले मार्किङ गरेका छौ। हेर, मार्किङ गरिसकेपछि के गर्छौ त भन्दा तिमीले यो ठाउँमा के गर्यौ त, अब तिमीले कन्स्ट्रक्ट गर्नुपर्छ। तिमी त्यहाँ अब काम गर्दै के अरे काम गर्ने मान्छेले काम सुरु गर्न पर्ने छ। अब तिमीले यदि त्यही तिमीले 0 पोइन्ट गरेर त्यही किल्ला गाडेका थियौ 9.5 इन्च, यताबाट 9.5 इन्च, यताबाट 13 फिट 4 इन्चमा गाडेका थियौ भने त त्यो किल्ला त हरायो। अनि भोलि त्यसलाई खनिसकेपछि, खाल्टो खनिसकेपछि सर्फेस लेभलको र अन्डरग्राउन्ड लेभलको त एउटै हुन्छ भन्ने त भएन नि, पोइन्ट एउटै छ भन्ने त भएन नि। हो, त्यसको लागि के गरिन्छ त भन्नाले जस्तै यहाँ हेर त, यो फिगरमा के लेखेको छ, प्लम डाउन टु लोकेट कर्नर टु फाउन्डेसन भनेर लेखेको छ नि। हो, यहाँबाट 3 देखि 4 फिट अथवा 1 देखि 1.5 मिटर टाढा दुईटैतिर डिरेक्सन पर्ने तरिकाले, दुईटै परपेन्डिकुलर हुनाले यता यो 33 फिटतिरबाट गएको अनि यताबाट 21 फिटतिरबाट गएको हो। यताबाट यो 21 फिटतिरको आयो, यताबाट के भयो त 33 फिटतिरको आयो भन्नाले त्यो पोइन्टलाई के गरिन्छ त भन्दा त्यो स्ट्रिङ तानेर त्यो पोइन्टलाई यतापट्टि ल्याएर त्यो ब्याटर बोर्डमा मार्किङ गरिन्छ के। एउटा के गाडिन्छ, नेल अथवा एउटा काँटी गाडेर त्यो स्ट्रिङलाई तन्काएर त्यो पोइन्टलाई मार्किङ गरिन्छ। यो मार्किङ किन गरिन्छ त भन्दा तिमीले अब यो मार्किङ, यो फाउन्डेसन तिमीले यो ग्रेड लेखेको छ नि, जुन प्लम डाउन टु लोकेट कर्नर अफ द फाउन्डेसन, अब त्यहाँ तिमीले 4 फिट 5 फिट 6 फिट कति फिट खाल्टो खन्न पर्ने खाल्टो खन्छौ। अनि खाल्टो खनिसकेपछि तिमीले मार्किङ गरेको पोइन्ट त त्यही रेक्टेङ्गल भइसकेपछि त्यो पोइन्ट नै अन्डरग्राउन्ड 4 फिट 5 फिटमा पनि त्यही लेभलको, त्यो सर्फेस लेभलमा जस्तो रेक्टेङ्गल बन्ने हो 5 फिट तल पनि त्यही हिसाबको रेक्टेङ्गल बन्न पर्ने हो नि। अनि के गर्छौ त भन्दा फेरि उसले खाल्टो खनिसकेपछि के गर्छौ त, स्ट्रिङलाई चाहिँ काँटी त पहिले मार्किङ गरेका हो तिमीले त्यो पोइन्टको त, यताबाट दुईटैतिर तानेर के गर्छौ त त्यो पोइन्टमा फेरि यसै गएपछि त्यहाँ प्लम झुन्डाउँछौ अनि खाल्टोमा हेर्छौ। खाल्टोमा हेर्दा माथिको पोइन्ट ठ्याक्क त्यो तल खाल्टोमा बनेको रेक्टेङ्गलको सेन्टरमा बन्यो भने तिमीले गरेको काम ठिक छ। तिमीले भन्नाले त्यो कन्स्ट्रक्सन गरेको जसले एक्जाभेसन गरे है नि, जसले खाल्टो खने है नि, त्यसले गरेको ठिक छ। अनि त्यो सेन्टरमा परेन भने उसले लेफ्ट ह्यान्ड साइडमा अलिकति तिखार्न पर्ने छ कि राइट ह्यान्ड साइडमा अलिकति तिखार्न पर्ने छ कि कतापट्टि तिखार्न पर्छ, तिखारेर मिलाएर उसले के गर्छ त प्रोपर रेक्टेङ्गल 4 फिट अथवा 5 फिट तल पनि उसले के गर्छ त त्यही माथि जसरी बन्ने त्यसै गरी नै उसले के गर्छ त रेक्टेङ्गल बनाउँछ। यतापट्टि पनि छैन हेर फिगर, यहाँ हेर त। अब यो लास्ट फिगरमा हेर, लास्ट फिगरमा हेर्दा यो ग्लो देखाएको छु मैले, के अरे रेड लाइनले एउटा सर्कल जस्तो देखाएको छु नि, त्यहाँ स्ट्रिङ गाडिएको छ के। यतापट्टि पनि यहाँ देखाएन मैले, हो यतापट्टि पनि स्ट्रिङ छ। यताबाट तानेको र यताबाट परपेन्डिकुलर तानेको स्ट्रिङ ठ्याक्क त्यो पिलरको बाहिरपट्टि पोजिसनमा बस्यो। बाई चान्स बाहिरपट्टि बसेन उसले के गर्छ, त्यो पिलरलाई भित्रपट्टि तान्छ कि बाहिरपट्टि तान्छ, बाहिरपट्टि तान्न पर्ने बाहिरपट्टि तान्छ, भित्रपट्टि धकाल्नु पर्ने भित्रपट्टि धकाल्छ के। हो, त्यो हिसाबले भोलि रिफरेन्स तिमीले गरेको कामलाई भोलि रिफरेन्स चेक गरेर माथि सुपर स्ट्रक्चर भनेको ग्राउन्ड लेभलभन्दा माथि आउनेसम्म के बिल्डिङ ठडिनीसम्म चेक गर्नको लागि, अथवा बिल्डिङ ठडिनी भन्दा पिलरसम्म भनौँ न, किनकि पिलर पछि लगभग सबै भर्टिकल नै गएको हुन्छ, प्लमले हेर्दै भर्टिकल गएका हुन्छन्। यो फाउन्डेसन लेभलबाट पिलरसम्मको माथि तिम्रो ग्राउन्ड लेभल आउनेसम्मको पोजिसन स्ट्रेट छ अथवा भर्टिकल्ली छ भनेर चेक गर्नको लागि चाहिँ रिफरेन्स राख्नु भनेको चाहिँ के हो त, यो ब्याटर बोर्ड हो अथवा यो प्रोफाइल बोर्डले काम गर्छ। यहाँ हेर, अब यो तिम्रो कक्षाको सम्झा को छौ अरे, सबै सम्झा, सबै बहिनीहरू रहेछौ। यहाँ पनि छ है, यहाँ को अरे रोल नम्बर 48, उसले के गरे यहाँ रे रोल नम्बर 48, यहाँ यो भनेको छ नि यहाँ देखाएको छु मैले। हेर, यो पोइन्ट भनेको तिम्रो पिलरको पोजिसन हो, यता ठ्याक्क तल भर्टिकल्ली तल पनि पेक देखाएको छु भने यो पिलर पोजिसनलाई रिफरेन्स लिनको लागि उसले के गरेको छ, ब्याटर बोर्डमा साइडमा आएर के गरेको काटी गाडेको छ। अनि यही त्यो पेक जहाँ पेक गाडेको छ त्यहाँ एउटा रेक्टेङ्गल ड्र गर्छ, जसरी तिमीले गाउँघरमा देखेको हुन्छ नि चुनाले ड्र गरेको, त्यहाँ रेक्टेङ्गल उसले ड्र गर्छ, कति रेक्टेङ्गल हो। अनि त्यही रेक्टेङ्गल उसले खन्दै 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 तल गएको हुन्छ।
अनि के गरिन्छ त उसले खनेर ल 5 फिट मैले गहिरो खने भनेपछि यसरी नै फेरि स्ट्रिङ तन्काएर यहाँबाट प्लम हेरिन्छ। प्लम हेर्दा त्यो भर्टिकल्ली डाउनमा भएको पोइन्ट ठ्याक्क सेन्टरमा पर्यो भने उसले गरेको अथवा त्यो खाल्टो ठ्याक्क भर्टिकल्ली छ उसले गरेको काम ठिक छ। यदि उसले त्यो ठ्याक्क सेन्टरमा परेन भने त्यहाँ चाहिँ उसले अब कतापट्टि उसले अझै दाहिने साइडतिर खन्न पर्छ कि देब्रे साइडतिर खन्न पर्छ। उसले खनेर के गर्छ त ठ्याक्क एप्रोक्सिमेट एउटा एक्ज्याक्टली रेक्टेङ्गल बनाउँछ र त्यही रेक्टेङ्गलमा हामीले पिलर राखेर के गर्छौँ त माथि उठाउँछन्। अनि माथि आएको पोजिसनलाई पनि फेरि के गरिन्छ त यही ब्याटर बोर्डको मद्दतले हामीले के गरिन्छ त त्यो एउटै लाइन अफ साइडमा छ कि छैन भनेर यसरी हेर्ने काम गरिन्छ कि। बुझ्यो कि बुझेन भन त। यो अब यो फिगर हेरेर नि धेरै कुरा बुझ्यो जस्तो लाग्छ मलाई, किनकि सबै समेटिने तरिकाले फिगर देखेँ कि मैले। बुझ्यो सर। बुझ्यो नि हैन? गजबले बुझ्यो सर। के भरे विपिनले के भन्यो? सर मलाई एउटा कुरा सोध्नु मन लागेको थियो कि यो दुईटा लाइन के अरे यो स्ट्रिङ क्रस गराएर आएको पोइन्ट छ नि, यो तलको पोइन्ट पेग गाडेको त्यो पोइन्ट र अनि अघि नैको फिगरको त्यो कर्नरको पोइन्ट एउटै हो? एकदम एक्ज्याक्टली एउटै हो। यस्तो हुन्छ कि विपिन, के हुन्छ भन्नाले तिमीले लेआउट गर्दा यो पोइन्टलाई जस्तै यो पिलर यहाँ माथिको हेर त्यो ब्ल्याक एन्ड साइड फिगरमा देखेछौ नि, यो माथि हो डट डटहरु लाइन रेक्टेंगल ब्ल्याकमा माथिको सेकेन्ड फिगर के हजुर हो त्यो पेग भनेको तिमीले दिएका छौ भन्ने कुरा हो कि। अथवा तिमीलाई दिएको साइड प्लानमा कसरी दिएको हुन्छ, कुनै कुनै साइड प्लानमा यो कर्नर दिएको हुन्छ अनि उसले के गर्छ त यो पिलर जति जस्तै 1 बाइ 1 को पिलर 1 फिट बाइ 1 फिटको पिलर छ भने उसले के गर्छ त त्यो स्ट्रिङमा 1 फिट यता गएर त्यो स्ट्रिङमा अर्कोतिर 1 फिट गएर उसले रेक्टेंगल ड्रा गर्छ भने कुनै कुनैमा चाहिँ सेन्टरमै यो रेक्टेंगल यो पिलर बन्नेको सेन्टर पोइन्ट मार्किङ गरेको त्यो पेगले अनि उसले के गर्छ त त्यो लाइनमा चाहिँ ठ्याक्क अब यो सेन्टर मार्किङ भइसकेपछि त तिमीले स्ट्रिङ पनि हुन्छ भनिसकेपछि त्यहाँ रेक्टेंगल ड्रा गर्न त तिमीलाई आपत भएन नि त। तिमीले कसरी दिएका छौ भन्ने कुरा हो के त्यो। यसलाई सेन्टर माने पनि मान, यसलाई छेउको माने पनि मान, जे छेउको माने पनि सेन्टरको माने पनि तिमीले त्यहाँ रेक्टेंगल ड्रा गर्न त तिमीलाई त गाह्रो भएन नि, किनकि एक्स एक्सिसमा पनि तिम्रो स्ट्रिङ गएको छ, वाइ एक्सिसमा पनि स्ट्रिङ गएको छ नि, चाहे यो सेन्टर भए पनि सेन्टरबाट अब जस्तै 30 सेन्टि बाइ 30 सेन्टिमिटरको तिम्रो पिलर हो भने यो सेन्टरबाट 15 सेन्टि यता 15 सेन्टि उता मार्किङ गर्ने, यतापट्टि 15 सेन्टि यता 15 सेन्टि उता गरेपछि तिम्रो रेक्टेंगल ड्रा गर्न सक्यौ, सकेनौ र? सक्यो सर। ल अरु कसैलाई केही सोधै सोध। कहिलेकाहीँ त्यो सेन्टर पनि हुन सक्यो, कहिलेकाहीँ इन पोइन्ट पनि हुन सक्यो नि सर। त्यो त तिमीलाई दिएको साइड प्लानको आधारमा के हो भन्ने कुरा हो के। तर जे भए पनि तिमीलाई अब त्यो मार्किङ गर्न तिमीलाई त्यो रेक्टेंगल मार्किङ गर्न त गाह्रो भएन नि त? भएन सर। भएन नि। ल हो ल यति भएपछि बुझ्यो होला सबैले भन्ने लाग्यो है। अब अर्को कुरा यो कन्स्ट्रक्सनको यसमा चाहिँ मैले अब ल है त पहिला रेकर्ड स्टप गरौँ।